यो ट्रक ड्राइभरले जे गरिरहेको छ त्यो काम धेरै मानिसहरूले आफ्नो पुरै जीवनमा पनि गर्न सक्दैनन्। अलि ध्यान दिएर हेरौँ त, रोड भरिएको छ, ट्राफिक चलिरहेछ, तर यो ट्रकको साइडमा रोकिएर यस्तो सोचिरहेको छैन। यो ट्रक ड्राइभरले एउटा साइडमा रोकेर केही सोचिरहेको छैन, सबै हटेपछि मात्र म जान्छु भनेर। यो बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ, कसैले पर्मिसन नमागिकन। त्यति भिडमा हैन, त्यति ट्राफिकमा यो ट्रक ड्राइभर अगाडि बढिरहेछ। अब हेर के भइरहेको छ यहाँ। मेन मुद्दा के हो भने सानो गाडीहरू आफै स्लो भइरहेका छन्, ठूला गाडीहरू रोकिरहेका छन्, केहीले यसलाई बाटो दिइरहेका छन्। अब किन होला यस्तो? थाहा छ किन होला? किनकि संसारले मुभमेन्टलाई रेस्पेक्ट गर्छ के। जो अघि बढ्न थाल्छ, संसार आफै उसै अनुसार एडजस्ट गर्न थाल्छ। यो ट्रक रोड खाली हुन कुर्दैन, यो त बस अघि बढिरहेको छ र रोड आफै यसका लागि खाली हुँदैछ। अनि हामी अलि पैसा आएपछि सुरु गर्छौं, अलि समय पाएपछि सुरु गर्छौं, सबै सिकेपछि मात्र सुरु गर्छौं। यस्ता कुराहरू हामी दिमागमा खेलाइरहेका हुन्छौं। तर सत्य के हो भने सही समय कहिले पनि आउँदैन। हामीले पर्फेक्ट समय भन्ने कुनै कुरा हुँदैन। पर्फेक्ट कुनै समय आउँछ, कुनै अवस्था आउँछ हैन, जब हामी केही काम गर्नले सुरुवात गर्छौं भनेर। आज जुन मानिसहरू टपमा छन् उनीहरूले कहिले क्ल्यारिटीको लागि पर्खाइ गरेनन् होला, उनीहरूले एक्सन लिएका होलान् र क्ल्यारिटी बिस्तारै बिस्तारै आउँदै गए होला तिनीहरूको जीवनमा। तब तिनीहरू सुरुवात गरे त्यो क्ल्यारिटी जुन हुन्छ नि, एउटा जुन पर्फेक्सन हुन्छ, त्यो बिस्तारै बिस्तारै आफै आयो होला। अब आफैलाई एउटा प्रश्न सोध्छौं हामी आफैले एउटा प्रश्न सोधौं कि हामी कुन कुराको पर्खाइमा छौं हैन, कुन अवसरको पर्खाइमा छौं। हामी जे छ अहिले नै सुरु गर्नुपर्छ। हामीसँग जे सिप छ, जे ज्ञान छ हैन, जे जति छ त्यसैले सुरु गर्नुपर्छ। संसारले बाटो त्यही मान्छेले दिन्छ जो हिड्नको लागि सुरु गर्छ, जो उभिएको हुन्छ, जो बसेको हुन्छ, उसलाई यो संसारले पनि नोटिस गर्दैन। त्यसैले आज बस एउटा कदम चाल्नै हो। त्यो एउटा काम गरौँ जुन हामीलाई महिनौदेखि टार्दै आएका छौं। हामी त्यो काम गरौँ, हामी भोलि गर्छौं, पर्सि गर्छौं भन्दै आएका छौं। आजदेखि हामी के गर्नु, त्यो काम सुरुवात गरौँ। पर्फेक्ट समय कहिले पनि आउँदैन, पर्फेक्ट समय हामीले आफै बनाउनु पर्छ। यो भिडियोलाई सेभ गर्नुस्, त्यो मान्छेले पठाउनुस् जुन अझै पनि पर्फेक्ट टाइमको पर्खाइमा छ। जय नेपाल।